श्रद्धावन्त उपासिका तथा सधर्म प्रेमी महानुभाव आज मिति दुई हजार अस्सी साल चैत्र अठाइस गते बुधबार हरेक दिन जस्तै आजको आठ बजे पनि हामीले भगवान बुद्धद्वारा देशित सधर्म देशना लिएर तपाईँहरूको माझ म भिक्षु हिमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्गबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोड़िरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासकोपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे तौबासुको बासिकाहरू देश देशनाको क्रम हामी श्रोतापन्न फलमा प्रति प्रतिष्ठित भएका व्यक्तिहरू कस्ता हुन्छन् उनीहरूको आचरण उनीहरूको स्वभाव कस्ता हुन्छन् र हामीले कसरी चिन्न सकिन्छ त श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई भन्ने सन्दर्भमा भगवान् बुद्धद्वारा नै देशित उपदेशहरूलाई संग्रह गरे, गरेर हामीले देश नगरिरहेका छौँ होइन त अस्ति हामीले श्रोतापन्न भइसकेका व्यक्तिहरूले पञ्चमहापरि महापरि पञ्च महा उहाँहरूबाट परि, परित्याग भइसकेको हुन्छ र बुद्ध धर्मसङ्गत प्रयत्नको शरणमै गइसकेको हुन्छ र बुद्ध धर्म सङ्घको शिक्षा अनुसार उनीहरूले जीवनयापन गरिसकेको हुन्छ भन्ने कुराहरू हामीले प्रकाश पारे त श्रोतापन्न भइसकेका व्यक्तिहरूबाट अब कहिले पनि पञ्चमहापाप हुँदैन र शरणगमन उनीहरूको शरण पनि अब कहिले पनि गलत हुँदैन यो संसारमा बुद्ध धर्म र सङ्घ त्रिरत्नको शरण नै उत्तम हो श्रेष्ठ हो पनि त हो भन्ने निश्चित गरिसकेपछि आजीवन उहाँहरू त्रिरत्नकै शरणमा मात्रै हुन्छन् अन्य शरणमा हुँदैन श्रोतापन्न भइसकेका व्यक्तिहरू त्यस्तो हुन्छ र भगवान बुद्धको शिक्षा अनुसार नै उनीहरूले जीवनयापन गर्ने भएको कारणले गर्दाखेरि श्रोतापन्न भइसकेका व्यक्तिहरूमा अब शील गुणधर्म प... गुणधर्म पनि उनीहरूमा सम्पन्न हुन्छ शिलगुण धर्म पनि उनीहरूमा सम्पन्न हुन्छ अब विशेष त हाम्रो जीवनमा पञ्चशील होइन हत्या हिंसा नगर्ने चोरी नगर्ने विविचार नगर्ने छोटो कुरा नबोल्ने र लागू पदार्थ सेवन नगर्ने जस्ता शिलगुण धर्महरू छन् ती शिलगुण धर्महरू प... प्रति पनि असाध्यै गौरव हुन्छ असाध्यै गौरव हुन्छ अब पाता प्राणी हिंसा हुनको निमित्त जति पनि अङ्ग प्रत्यङ्गहरू परिपूर्ण हुनुपर्छ अङ्ग प्रत्यङ्ग परिपूर्ण भएर गरिएको हत्या हिंसा चाहिँ पातामा पर्छ होइन अधिन्ना दाना त्यो पनि चोरी कामहरू गरिएको पनि अङ्ग प्रत्यङ्गहरू प परिपूर्ण हुनुपर्छ व्यविचारमा पनि यति अङ्ग पर, परिपूर्ण हुनुपर्छ अब छोटो कुरा बोल्नुमा पनि यति अङ्ग परिपूर्ण हुनुपर्छ होइन लाओ पदार्थ सेवनमा पनि यसरी सिलुगुना धर्ममा गौरव राख्न सक् सक्नु भनेको श्रोतापन्न भइसकेका व्यक्तिहरूमा मैत्री र करुणागुण धर्मले सम्पन्न हुन्छ उनीहरू अब मान्छे बा, मान्छे भए उनीहरू अब मैत्री र करुणाले युक्त भएको त्यो हृदय रिद, चाहिँ साँच्चैकै मनुष्यको हृदय हो त्यसले श्रोतापन्न भइसकेका व्यक्तिहरू सिधैगुणा धर्मलाई असाध्यै गौरव राख्ने भनेकै मैत्री र करुणाले सम्पन्न हुनु हो मैत्री करुणाले सम्पन्न हो अब मारकाट गर्ने जस्ता मैत्री र रह करुणा र हित काम गर्दैन चोरी गर्ने जस्ता मैत्री र करुना रहित काम गर्ने बेविचार गर्ने जस्ता मैत्री र का करुणा रहित भएका कामहरू गर्दैन छोटो कुरा बोलेर हानि नोक्सानी गर्ने जस्ता मैत्री करुणा नभएको लागू पदार्थ सेवन गर्नेहरू पनि मैत्री र करुणा नभएको त्यसैले यद्यपि श्रोतापन्न भइसकेका व्यक्तिहरूबाट यदि तपाईँको हृदय हृदय हि हृदय हृदय बादोमा किरापत्याङ्गराहरू कुल्चे यसरी कुल्चिएर ठिचिएर नदेखिकन होइन तपाईँको चाहिँ यसरी प्राणीहरू मर्न गए तापनि उनीहरूको त्यो अङ्ग चाहिँ पुरा भएको छैन यसरी अङ्ग नै पुरा हुने गरी उनीहरूकोबाट अब कहिले पनि हत्याहिंसा हुँदै हुँदैन चोरी पनि हुँदैन व्यविचार पनि हुँदैन छोटो कुरा पनि बोल्दैन र लागब्रास पनि सेवन गर्दैन यसको माने के अरू शिल गुणधर्ममा असाध्यै श्रद्धा आस्था गौरव राख्ने भइसकेको हुन्छ उनीहरूले आफ्नो शीललाई जान जान शिललाई अगौरव गरेर शिलोको वास्तै नगरिकन उनीहरूले अब कहिले पनि शिल बि बिगार्ने भनेको हुँदैन किन भन्दाखेरि त्यसरी जाना जान तपाईँको आफ्नो किसिमले चाहिँ सिल बिगार्दा हिँड्ने हो भने त त्यो त कर्म बन्छ नि त त्यस्ता कर्महरू नबन्ने भइसकेको अवस्थामा पुगिसकेका श्रोतापन्नहरू भनेपछि अब उनीहरूबाट त्यसरी जाना जान अङ्ग नै परिपूर्ण हुने गरी उनीहरूबाट कुनै हत्या पनि हुँदैन हिंसा पनि हुँदैन चोरी डकैती होइन लुटपाट विविचार दुर्व्यवहार जबरजस्ती आदि इत्यादि र झुटो असत्य फटाहा होइन अनि लागु पदार्थ दुर्व्यसन यस्ता कुराहरूमा उनीहरू लाग् लाग्नै सक्दैन हुँदै हुँदैन त्यस्तो भइसकेको हुन्छ यानि कि भगवान् बुद्धले दिनुभएको शिक्षामा दृढ रूपमा उनीहरू लागिसकेको हुन्छ भगवान् बुद्धले दिनुभएको यो शिक्षा अमृत पद हो यो शिक्षा हामीले धारण गर्न सकियो भने हृदयमा भएका अन् तृष्णा र अविद्यारूपी अन्धकारहरू हतेर जान्छ भन्ने कुरामा पक्क भइसकेको हुनाले उनीहरू बुद्ध धर्म सङ्घ त्रिरत्नको शिक्षा भन्दा अर्को अर्को मार्गमा उनीहरू हेर्दै हेर्दैन तपाईँको हेर्नै सक्दैन हेर्दैन भन्दा पनि हेर्नै सक्दैन मान्दै मान्दैन मनले नै मान्दैन तपाईँको त्यस्तो भइसकेको हुन्छ यसको मतलब के हो त भन्दाखेरि भगवान् बुद्धले जुन दुःखको मुक्ति जुन मार्ग प्रशस्त गर्नुभएको छ अब त्यो मार्गमा प्रतिष्ठित भइसकेको हुन्छ श्रोतापन्नहरू भनेको त्यो मार्ग बाहेक अन्य मार्गमा उनीहरू हिँड्दै हिँड्दैन अब अन्य मार्गमा उनीहरू दुल डुल्ने अन्य मार्गमा फर्केर हिँड्ने त्यस्तो हुँदै हुँदैन उनीहरूको निर्वाणको बाटोमा निर्वाणको मार्गमा उनीहरू प्रतिष्ठित भइसकेको हुन्छ श्रोता पढ्नु भनेका उनीहरू अब निर्वाण पुग्छ पुग्छ तपाईँको प्रतिष्ठित भनेको त्यो निश्चित भइसकेको निर्वाण पुग्ने निर्वाणमा लक्ष्य तय गर्ने उनीहरूको निश्चित भइसकेको हुन्छ श्रोता पढ्नु भनेको त श्रोतापन्न भइसकेको छैन भने त्यसरी निर्वाणमै पुग्छ भन्ने निश्चित भइसकेको हुँदैन त्यसैले श्रोतापन्न भएका व्यक्तिहरू भने कस्तो हुन्छ त भन्दाखेरि मार्ग सुनिश्चित भइसकेको व्यक्तिहरू निर्वाणभन्दा पर उनीहरूको अब मार्ग हुनै सक सक्दै सक्दैन त्यस्तो भइसकेको व्यक्तिहरू हुन्छ अब जस्तै तपाईँ हामीलाई चाहिँ एउटा उपमा पनि यहाँ प्रस्तुत गर्न चाहन्छु उपमा पनि एउटा प्रस्तुत गर्न चाहन्छु चाहन जस्तै पृथकजनहरू भनेको चाहिँ कस्तो छ त भन्दाखेरि निर्वाणमा पुग्ने बाटो देखाइदिने निर्देशक भगवान बुद्धको शिक्षा पनि छ त्यो निर्माणमा पुग्ने चाहना पनि छ चा। होइन तर निर्माणमा पुगिरहेको हुँदैन पृथकजनहरू चाहिँ उनीहरूमा निर्माण मार्ग सुनिश्चित भइसकेको हुँदैन हो होइन तर बन्न भइसकेका व्यक्तिहरू अब अलमलमा पर्दैन निर्वाण पनि छ निर्वाण पुग्ने इच्छा पनि छ र निर्वाणको मार्गमा हेर्छ पनि उनीहरू निर्वाहभन्दा बाहिरको मार्गमा हेर्दै हेर्दैन हिर त अनि के गर्ने त पुगिहाल्छ तर प्रोटेक्सनहरू त्यस्तो हुँदैन तपाईँको इच्छा भइकन पनि निर्वाण भइकन पनि बाटो हिरायो भने ढल बलिएको छ अल मलिएको छ बाटो चाहिँ त्यस्तो हुन्छ उनीहरूको होइन त्यसैले पृथक पृथकजनहरूको मार्ग सुनिश्चित भएको हुँदैन श्रोतापन्नहरूको चाहिँ मार्ग सुनिश्चित भइसकेको हुन्छ पृथकजनहरूले अहिले सही मार्ग अपनाए पनि पछि फेरि गलत मार्ग पनि अप्नाउन सक्छ पृथकजनहरूको मार्ग पनि ठिगान छैन चाहिन, सुनिश्चित छैन तर स्वतपना भइसकेपछि अहिले पनि उनीहरूको मार्ग सही नै छ र जहिले पनि उनीहरूको मार्ग सही नै छ अहिले पनि सही जहिले पनि सही पर्यटकजनहरूको अहिले पनि गलत हुनसक्छ भोलि जहिले पनि गलत हुनसक्छ अहिले ठिक भए पनि पछि गलत हुनसक्छ उनीहरूको मार्ग उनीहरूले हिँड्ने मार्ग चाहिँ त्यस्तो छ त्यसैले उनीहरूलाई चाहिँ अनिश्चित यात्री भन्छ पर्यटकजनहरूलाई अनिश्चित यात्री तर श्रोतापन्न भइसकेपछि निश्चित यात्री भयो त्यो चाहिँ पक्का र उसको गन्तव्य सुनिश्चित भइसकेको छ आज अलिकति बाह्रले लागिरहेछ बिहानदेखि बाह्रले लागिरहेछ बा पानी खाएर पनि भइसकेको छैन र अब तपाईँहरूलाई एउटा चाहिँ मार्ग सुनिश्चित भइसकेको सन्दर्भमा जनहरू चाहिँ अनिष्ठित भइरहेको सन्दर्भमा एउटा चाहिँ उपमा चाहिँ यहाँ एउटा चाहिँ बडा उपमा राम्रो उपमा छ चा यो चाहिँ एउटा गणक मोग एउटा सूत्रमा एउटा एउटा चाहिँ प्रसङ्ग छ चा भगवान् बुद्ध र गणक मोग लानको सम्राट सूत्र विषयमा एउटा चाहिँ यहाँ अलिकति उपमा प्रस्तुत गर्न सकिन्छ यो गणक मोगलान ब्राह्मणले भगवान बुद्धलाई एक दिन चाहिँ प्रार्थना गरेको थियो के भनेर प्रार्थना गरे त भन्दाखेरि भगवान सास्ता तपाईँले दिनुभएको उपदेश श्रवण गर्न पाउ पाउने तपाईँका साराका सारा, सारा शिष्य श्रावकहरूले यानि कि भिक्षुहरूले सबैले निर्वाण धर्म प्राप्त गरी लिन सक्छ लिन्छ कि लिँदैन किन त भन्दाखेरि तपाईँको उपदेश सुनेर त सबै मान्छेहरूले निर्वाण धर्म प्राप्त लिए भनेर कत, कति कुराहरू हामी सुनिरहेका हुन्छौँ होइन मार्गफलमा प्रतिष्ठित भए निर्वाण धर्म प्राप्त गरे लिए भनेर धेरै कुराहरू सुनिन्छ अब के त तपाईँको उपदेश सुन्नेहरू तपाईँका शिष्य श्रावकहरू सबैले निर्वाण धर्म पाउँछन् त भगवान् शास्ता भनेर एउटा चाहिँ गणक मोगलान ब्राह्मणले भगवान बुद्धलाई सोध्नुहुन्छ किन सोधिएको त भन्दाखेरि निर्वाण भन्ने पनि छ निर्वाण बताइदिने शास्ता भगवान तथागत पनि छ निर्वाणमा हिँड्न चाहने निर्वाणको बाटो छ त्यो पनि छ त्यसैले तपाईँले देश गरे अनुसार त साराका सारा शिष्यहरूले निर्वाण धर्म पाउँछन् के भनेर सोध्नुहुन्छ अनि त्यसपछि त्यो गणक मोगलानले सोधिएको प्रश्नमा भगवान् बुद्धले के उत्तर दिनुहुन्छ त भन्दाखेरि हे ब्राह्मण तथा तथागत भगवान शास्त्रको उपदेश सुनेर पनि निर्वाणमा सबै पुग्छन् भन्ने छैन कोही पुग्छन् कोही पुग्दैन निर्वाणकै बाटो म देखाउँछु तर कोही पुग्छ कोही पुग्दैन भनेपछि त त्यो गणक मोगलान ब्राह्मणलाई आश्चर्य भएर के भने त भन्दाखेरि ए त्यसो भए निर्वाणमा पुग्ने बाटो देखाउँदा देखाउँदै पनि निर्वाणमा नपुग्नेहरू छ नपुग्नेहरू पनि छ र भगवान शास्ता भनेर सोध उदाखेरि आश्चर्य मानेर त्यो ब्राह्मणले सोध्नु हुँदाखेरि भगवान् बुद्धले हे ब्राह्मण यो आश्चर्यको कुरा होइन तथागत भगवान शास्त्रले निर्वाण पुग्ने मार्ग बताउँदा बताउँदै पनि कोही त्यो को मार्ग हिँडेर पुग्छन् कोही पुग्दैन कोही पुग्छन् कोही पुग्दैन कसैले निर्वाण प्राप्त गर्छ कसैले प्राप्त गर्दैन यो आ यो आश्चर्यको कुरा होइन गणक मोगलान हे ब्राह्मण भनेर भने तर त्यो गणक मोगलान ब्राह्मणलाई त आश्चर्यको कुरा भयो त्यो ब्राह्मणले के भन्छ त भन्दाखेरि भो गौतम अब तथा भगवान् शास्त्रलाई पनि गौतम भनेर सम्बोधन गर्ने थियो त्यति बेला त्यसपछि त्यो ब्राह्मणले भगवान बुद्धलाई के निवेदन गर्यो त भन्दाखेरि हे गौत ता, गौतम निर्वाण पनि प्रकट रूपमै भइरहेको अवस्थामा निर्वाण पुग्ने बाटो पनि प्रकट रूपमै भइरहेको अवस्थामा र त्यो मार्ग कसरी हिँड्ने भन्ने विधि निर्देशन गर्ने तपाईँ जस्तो तथागत भगवान शास्ता पनि विद्यमान रहिरहेको यो अवस्थामा सबै चिज छँदैछ सबै चिज उपलब्ध छँदैछ निर्वाण पनि छ निर्वाण देखाइदिने तथागत पनि छ निर्वाण हेर्ने मार्ग पनि छ होइन निर्वाणगामी मार्ग पनि प्रकट रूपमै अवस्थित छ भने के कारणले गर्दाखेरि तपाईँका शिष्यहरू कतिले निर्वाण प्राप्त गर्छ कतिले प्राप्त गर्दैन यो यो चाहिँ हुनुको कारण के हो यो कसरी सम्भव छ र निरूप पनि छ निर्वाहगामी मार्ग पनि छ निर्वाण निर्देशन गर्ने तथागत तपाईँ पनि छ भनेपछि तपाईँका शिष्यहरूलाई त तपाईँले त्यो मार्ग त देखाइदिनु भएकै होला तथा भगवान शास्त्रले के भन्छ म सबैलाई त्यही मैत्री त्यही करुणा राखेर सबैलाई त्यही बाटो चाहिँ म प्रदर्शन गर्छु निर्देशन गर्छु सबैलाई गर्छु त सबैलाई त्यो बाटोको निर्देशन तपाईँले गरिरहनु भएको छ भने कोही शिष्यहरू चाहिँ निर्वाहमा पुग्ने कोही चाहिँ नपुग्ने त्यो कसरी हुन्छ त भनेर फेरि भगवान शास्त्रलाई गणक बग लानु ब्राह्मणले फेरि सोधे निवेदन गरे होइन अब हुन त यो कुरा त हामीलाई पनि थाहा छ कसरी पुग्दैन त मान्छेहरू निर्वाण पनि छ निर्वाणमा हिँड्ने बाटो पनि छ त्यो बाटो निर्देशन गर्ने व्यक्ति पनि छ तैपनि त्यो, त्यो मान्छे निर्वाणमा पुगिँदैन किन त अब कसरी त भन्ने कुरा त हामीले पनि बुझ्दाखेरि यसो हामीले दिमाग लगायो भने हामी पनि बुझ्थौँ त्यो कुरा तर यो ब्राह्मण गणक ब्राह्मण मोगलान ब्राह्मणले बुझेन र भगवान् शास्त्रले सोधे ओ यो ब्राह्मणले बुझेन छ यसलाई बुझाइदिनु पर्यो भनेर भगवान बुद्धले प्रतिप्रश्न गर्नुभयो कुनै कुनै प्रश्नको उत्तर प्रतिप्रश्न हुन्छ कि कुनै कुनै प्रश्नको उत्तर सिधा उत्तर दिए पनि हुन्छ कुनै कुनै उत्तर चाहिँ घुमाउ र पाराले दिनुपर्छ कुनै कुनै उत्तर चाहिँ प्रतिप्रश्न गरेर दिनुपर्छ त्यो प्रश्न गर्ने व्यक्तिमा फर पर्छ प्रश्न गर्ने तरिकामा फहर पर्छ होइन अनि भगवान् बुद्धले त्यो ब्राह्मणलाई प्रति प्रश्न गरेर सोध्नुभयो हे मो गणक मोगलान ब्राह्मण यो विषय विषयमाथि तपाईँसँगै म के कुरा सोध्छु तपाईँ तपाईँमा जस्तो विचार तपाईँमा जस्तो विचार छ तपाईँलाई जस्तो लाग्छ त्यही अनुसार जवाब दिनु है त एकचोटि भनेर भगवान् बुद्धले भन्नु हुँदाखेरि ठिकै छ मलाई यो विषयमा प्रष्ट हुनु छ त्यसैले ठिकै छ सोध्नुहोस् भनेर भनेपछि भगवान् शास्त्रले त्यो ब्राह्मणलाई के सोधेछ त भन्दाखेरि ए गणको मुख लान ब्राह्मण तपाईँलाई राजगृह जाने बाटो थाहा छ भनेर सोधे त्यसपछि त्यो ब्राह्मणले भगवान् शास्त्र मलाई राजगृह जाने बाटो त मजाले थाहा छ मजाले थाहा था। छ था। त्यसो भए एउटा कुनै बटुवाले एउटा कुनै मान्छेले तपाईँसँग रा, राजगृह जाने बाटो सोधेछ हे दाजु राजगृह जाने बाटो कताबाट जाने होला भनेर एउटा बटुवाले तपाईँलाई राजगृह जाने बाटो सोधेछ अब तपाईँलाई अनुसार तपाईँलाई थाहा पनि छ त्यो बाटो तपाईँले पनि त्यो मान्छेलाई फल्ना फल्ना ठाउँबाट त्यसका त्यसका ठाउँबाट गएपछि तपाईँ राजगृहन नगरमा पुग्नुहुन्छ भने भनेर तपाईँले निर्देशन गरे अनुसार त्यो बतुवा त्यो मार्ग अनुसार नहिडिकन अन्य नै मार्ग हिँडेपछि हिँडेमा के त्यो मान्छे राजगि पुग्छ भनेर सोधेछ अनि त्यो गणक मोगलान ब्राह्मणले के भनेछ भगवान् शास्त्र अब उसलाई था बाटो थाहा छ थाहा छैन त्यो बटुवालाई त्यही भएर मलाई सोधेको मलाई त त्यो बाटो थाहा छ म त हिँडेको बाटो हो त्यो राजगृहको बाटो त्यसैले मलाई मजा थाहा मजाले थाहा छ अब त्यो थाहा नहुनेमा त्यो बटुवाले राजगृह पुग्ने इच्छा छ भने मैले जसरी निर्देशन गरेको थिएँ यसरी जानु उताबाट जानु यताबाट जानु भनेर जसरी मैले त्यो निर्देशन गरे अनुसार त्यो मान्छे न नगइकन यता उताको बाटो हिँडेर कसरी त्यो राजगृहमा पुग्छ त होइन गलत बाटो हिँडेर त त्यो मान्छे राजगृहमा पुग्दैन भगवान् संस्था कहाँबाट पुग्छ त अब पुग्दै पुग्दै निर्देशन गरेको बाटो हिँडे पो पुग्छ त भगवान सास्ता त्यहाँ पुग्दैन भनेर भने त्यो मान्छे त राजगृह नपुगिकन कटा कटाबाट अल्मल ल्याएर फेरि फर्किनु पर्ने हुन्छ त्यो राजगृहमा पुग्दैन भगवान शास्त्र भनेर त्यो गणको मौका लान ब्राह्मणले जवाफ दिएछ अनि भगवान् शासले फेरि भनेछ रा, एक तर एकजना अर्को बटुवा पनि आएर तपाईँलाई राजगृह नगरको बाटो सोधेछ ए दाजु राजगृह जानुको निमित्त म आएको मलाई बाटो थाहा छैन कृपया अनुकम्पा राखेर मलाई राजगृह जाने बाटो सही तरिकाले निर्देशन गरिदिनु होला भनेर एकजना अर्को बटुवा आएर तपाईँलाई बाटो सोध्न आयो र तपाईँले सही तरि तरिकाले राजगृह जाने बाटो तपाईँले निर्देशन गर्नु भएको छ भने तपाईँको निर्देशन अनुसार अर्को एउटा बटुवा चाहिँ त्यही बाटो हिँडेर गयो भने त्यो राजगृह पुग्छ कि पुग्दैन भनेर सोधेको अनि त्यो गणको मोगला न ब्राह्मणले के भने त भन्दाखेरि भगवान शास्ता त्यो बटुवालाई जब था बाटो थाहा छैन तर मलाई त थाहा छ नि म त हिँडेको बाटो हो नि त मैले निर्देशन गरे अनुसार त्यही मार्ग हिँडेर गयो भने त्यो बटुवा चाहिँ राजगृहमा पक्कै पुग्छ पक्कै पुग्छ त्यो अन्य बाँधोमा नहिँडेको न मैले जुन निर्देशन गरेको हो त्यो अनुसार ग... मैले देखाएको बाटो अनुसार गयो त पुगिहाल्छ नि भगवान् शास्त्र भनेर ब्राह्मणले भगवान् बुद्धलाई जवाब दिनुभयो अनि भगवान बुद्धले के भन्नुभयो त भन्दा ए ब्राह्मण राजगृह पनि प्रकट रूपमै अवस्थित छ राजगृह जाने बाटो मार्ग पनि प्रकट रूपमै अवस्थित छ बाटो देखाइदिने बाटो जानेको मान्छे तपाईँ पनि प्रकट रूपमै अवस्थित छ भने तापनि पहिलो बदुवा चाहिँ राजगृह पुगेन अर्को बदुवा चाहिँ राजगृह पुग्छ त्यो कसरी हुनसक्छ त भनेर भन्दाखेरि एउटा चाहिँ राजगृह पुग्ने अर्को चाहिँ नपुग्ने कसरी भयो भनेर भगवान बुद्धले त्यो ब्राह्मणसँग सोधेछ होइन राजगृह पनि छ बाटोपट्टि छ बाटो देखाइदिने त्यो मान्छे मा पनि छ तेरो बतुवा एकजना चाहिँ राजगृह पुगे अर्को चाहिँ पुग्दैन त्यो कसरी भयो त भनेर भगवान् बुद्धले पनि सोध्नु हुँदाखेरि त्यो ब्राह्मण गणक मोग ब्राह्मणले के भने त भन्दाखेरि भो गौतम अब एकजना पुगे एकजना पुगेन त्यो नपुगेको मान्छेलाई म के गर्न सक्छु र मैले त उसलाई सही बाटो देखाइदिएकै हो मैले देखाए अनुसार चाहिँ एउटा बट बटुवा त पुगेकै हो नि उसले त सही मार्ग अवलम्बन गरेकै हो नि त त्यो सही मार्गमा हिँडेकै हो नि त त्यसैले त्यो पुग्यो एउटा बटुवा चाहिँ पुगेन किन पुगेन भन्दाखेरि जुन मैले मार्ग देखाइदिएको थिएँ बाटो देखाइदिएको थिएँ अब त्यो बाटो अनुसार नहिँडेपछि त त्यो बटुवा कसरी पुग्छ मेरो त दोष होइन नि उसकै दोष हो नि किन मैले देखाएको बाटो त हिँड्नु पर्ने त ऊ हो अब ऊही हिँड्दैन गलत बाटो हिँड हिर्छ भने त्यसको जिम्मा त म कसरी लिन सक्छु र होइन ब्राह्मणले म त बाटो मात्र देखाइदिन त हो नि भगवान् शास्ता हिँड्ने काम त उनीहरूले नै गर्नुपर्छ नि जसलाई पुग्नुपर्छ उसले नै हिँड्नुपर्छ जसलाई भोग लागेको छ उसले खानु पर्छ भने जस्तो हो जो पुग्नुपर्छ उसले नै हिँड्नुपर्छ नि त मैले त बाटो देखाइदिने हो तिनीहरू बाटोमा सही तरिकाले हिँड्यो भने पुग्छन् गलत तरिकाले हिँड्यो भने पुग्दैन मेरो के दोष भनेर भन्नु त्यसपछि भगवान् शास्त्र भन्नुभयो हे ब्राह्मण गणक मोक लान ब्राह्मण त्यसरी नै निर्वाण पनि छ निर्वाणमा हिँड्ने बाटो पनि छ र त्यो बाटो मैले देखाइदिए पनि अब ज जसलाई निर्वाण पुग्नु पर्दछ ती ले तथागत भगवान शास्त्रले जुन मार्ग निर्वाणको बाटो निर्देशन गर्नु भएको छ त्यही अनुसार हिँड्यो भने त ऊ पक्कै पुग्छ अब गलत बाटो हिँड्छ भने भगवान शास्त्रले के गर्ने पुग्नु पर्ने उसलाई हिँड्नु पर्ने उसले उही हिँड्दैन उही गलत बाटो हिँड्छ भने ऊ निर्वाणमा पुग्दैन जसरी राजगृह जाने बटुवाहरूले सही बाटो अवलम्बन गर्ने र गलत बाटो हिँड्ने बटुवाहरूको बीचमा फरक पाए जस्तो तथागत भगवान् शास्त्रले पनि जुन मार्ग निर्देशन गरेको छु निर्वाणमा पुग्ने त्यो मार्ग हिँड्ने श्रमण भिक्षुहरू निर्वाणमा पुग्छन् गलत बाटो हिँड्नेहरू निर्वाणमा पुग्दैनन् त्यही त हो फरक त्यसैले गणक मोगलान ब्राह्मण भगवान बुद्धले जुन निर्वाणको कथा सुनाउनु छ त्यो कथा सुनेर कोही पुग्छन् कोही पुग्दैन हिँड्ने पुग्छन् सही मार्गमा पाइला चाल्ने पुग्छन् गलत मार्गमा पाइलामा गलत मार्गमा पाइला चाल्ने पुग्दैन यस यसरी नै है गणक मोगलान मेरा शिष्यहरूमा पनि कसैले निर्वाण धर्म साक्षात्कार गरी लिएका छन् कसैले लिँदैन लिइरहेको छैन होइन त्यसैले जसले भगवान शास्त्रले निर्देशन गर्नुभएको त्यो सधर्मको मार्ग निर्वाणको बाटो हिँड्नुहुन्छ तिनीहरू पक्कै पनि निर्वाण पुग्छ नै त निर्वाणको बाटो हिँड्छु भनेर निर्ड, निर्देशन गरेको बाटो भन्दा गलत बाटोमा हिँडेपछि त्यो कसरी निर्वाणमा पुग्छ पुग्दै पुग्दैन होइन जसले निर्वाणको मार्ग सही तरिकाले हिँडेको छ ऊ निर्वाणमा पुग्छ जसले गलत मार्ग अपनाएको छ त्यसले निर्वाण प्राप्त गर्दैन म तथागत भगवान शास्त्रले त निर्वाण पुग्ने बाटो निर्देशन गर्ने मात्र हो म मा त मार्ग निर्देशक मात्र सबैलाई म मार्ग निर्देशन गर्छु जसलाई पुग्नु छ उसले हिँड्नु छ म हिँडेर कोही अरू पुग्दैन मैले खाएर कसैको पेट परिँदैन भने जस्तो जो मान्छे जहाँ पुग्नु पर्छ त्यो मार्गमा उसले पाइला चाल्नुपर्छ होइन त्यसैले मेरा शिष्यहरू पनि छन् निर्वाण धर्म सबैले पाउँछन् कि भनेर तपाईँले प्रश्न गर्नु पर्यो ए ब्राह्मण कसैले पाउँछन् कसैले पाउँदैन कसले पाउँछ जसले निर्वाणको मार्ग सही सहित हेर्छ उनीहरूले निर्वाण प्राप्त गर्छ जसले निर्वाणको मार्ग सही तरिकाले हिँड्दैन उनीहरूलाई प्राप्त गर्दैन त्यो मार्गको दोष होइन नि निर्वाणको दोष होइन नि न त्यो मार्ग निर्देशन गर्ने व्यक्तिको दोष हो त्यो त सबै हिँड्नेको दोष हो नि त होइन र भनेर भगवान् बुद्धले जवाफ दिनुभयो ब्राह्मण सन्तुष्ट भए खुसी भए हो त जसलाई भोकला छ उसले नै अन्न अन्नपानी खानुपर्छ जसलाई पुग्नु छ भने उसले नै पाइला चाल्नु छ चा। यो लोकमा त यहाँनिर दुई किसिमका व्यक्तिहरू यहाँ देखिन देखिन आयो सबै ठोक भएर पनि मार्ग गलत भएको मार्ग पनि मार्ग हिराइ गलत भएको उसको पाइला गलत भएको व्यक्तिहरू पाइयो नि सबै ठिक छ हेर्नुहोस् त निर्वाण पनि छ मार्ग पनि छ निर्देशक पनि छ होइन सबै हुँदा हुँदै पनि उसले पाइला चालेको गलत ए, उसको पाइलै गलत भयो नि त पाइला गलत भइसकेपछि त निर्वाण पुग्दैन एउटा मान्छे यस्तो भयो होइन मार्ग भत्किएको मार्ग सही भएको दुई किसिमका व्यक्तिहरू फेला भयो नि त होइन सही पाइला चाल्ने र गलत पाइला चाल्ने सही मार्ग हिँड्ने र गलत मार्ग हिँड्ने दुई किसिमका व्यक्तिहरू त्यहाँ देखिन आयो नि त अब मार्ग गलत भएको त्यो व्यक्ति चाहिँ पृथक जनक ओ मार्ग सही भएको त्यो व्यक्ति चाहिँ आर्य आर्यजनक हो आर्यजनक हो र आर्यजनको कुरा गर्दै गर्दाखेरि श्रोतापन्न पनि आर्यजनमा पुगिसक्यो आर्य आर्यपुटगल भइसके श्रोतापन्न भइसकेका व्यक्ति हो भनेपछि श्रोता भएका व्यक्तिहरू आर्यजन हो भने उसको बाटो अब कहिले पनि गलत हुँदैन निर्वाणकै बाटोमा ऊ झुकेको हुन्छ निर्वाणकै बाटो ऊ हिँडेको हुन्छ निर्वाणमै उसले पाइला चालेको हुन्छ चा। अब उसको मार्ग बाटो सत्य गलत हुँदै हुँदैन अब ऊ पुग्छ पुग्छ जसरी राजगृहको मार्ग प्रशस्त गरेपछि त्यो मार्ग अनुसारै हिँड्ने व्यक्ति मार्ग त्यो त्यो राजगृहमा पुग्छ पुग्छ भने जस्तो श्रोतापन्न भइसकेका व्यक्तिहरूले पनि निर्वाणको बाटो ऊ हेरिसक्यो सही तरिकाले भने ऊ निर्वाण पुग्छ पुग्छ निश्चित भइसक्यो त्यो श्रोतापन्न व्यक्तिहरू चाहिँ त्यसैले श्रोतापन्न भइसकेका व्यक्तिहरूले निर्वाण भन्दा अलगको बाटो कहिले पनि पछ्याउँदैन हत्या हिंसा निर्वाण भन्दा अलगको बाटो हो चोरी डकैती निर्वाणभन्दा अलग्गको बात हो विविचार दुर्व्यवहार बलात्कार जस्ता कामहरू काम, काम दृष्टामा आसक्त पर... विविचार गर्ने दुर्व्यवहार गर्ने यस्ता चिजहरू निर्वाणभन्दा अलग बाटो हो असत्य छुथा जाल जेल यस्ता चिजहरू पनि निर्वाणको बाटोभन्दा अलग बाटो हो लागु पदार्थ दुर्वेशन होइन यस्ता चिजहरूको सेवन पनि निर्वाणको बाटोभन्दा अलग बाटो हो त्यो बाटो हिँडेर कसरी निर्वाण पुग्छ त पुग्दैन त्यसै श्रोतापन्न भइसक व्यक्तिहरूबाट जानी जानी शिलको अभिज्ञा गरेर उनीहरूले कहिले पनि शिल भङ्ग गर्दैन यानि कि त्यो मार्गलाई उनीहरूले भट्काउँदैन किन त्यो निर्वाणमा हिँड्ने बाटो अर्कै हो निर्वाणभन्दा भट्किने बाटो अर्कै होइन त्यसैले श्रोतापन्नहरूबाट तपाईँको दुर्गतिमा पतन हुने त्यस तेस्ट, त्यस्ता कर्महरू हुनै सक्दैन त किन हुन सक्दैन त भन्दाखेरि उनीहरूले नि दुर्गतिको धोकाइ थुनिसकेको भनेको मतलब शरीर वचन मनबाट दुर्गतिमा पुग्ने कर्म नै उनीहरूले रोकिसकेको हुन्छ ठुनिसकेको हुन्छ उनीहरूको शरीर वचन मनबाट त्यस्तो दुर्गतिमा पुग्ने कर्म हुँदै हुँदैन र उनीहरूले र निर्वाण टोका खोलिसकेको हुन्छ भनाइको मतलब के हो त भन्दाखेरि यो शरीर वचन मनबाट उनीहरूले कुशल कर्म वृद्धि गर्नको लागि हर हमेसा उनीहरूले कर्म गरिरहेको हुन्छ कुशल कर्म गरिरहेको हुन्छ त्यस्तो भइसकेको हुन्छ त्यसैले श्रोतापन्नहरूलाई निर्वाण गा... गामी भनेको निर्वाणतिर हिँडिरहेको आर्यजन भनेर भनिन्छ त्यस्तो हुन्छ श्रोतापन्नु भएका व्यक्तिहरू चाहिँ त्यस्तो हुन्छ अब कहिले काहीँ तपाईँले भन्नु होला उसको शरीरमा त कति मर्यो भन्छन् होला तर पानाले पाता हुनको लागि जति अङ्ग पुरा हुनुपर्छ त्यो अङ्ग पुरा हुने गरी उनीहरूको शरीर वचन मन त्यो पानाटीपाता हत्या हिंसा हुनै सक्दैन अब हिँड्दा हिँड्यो एर कुल्चियो यसरी थिचेर मरे यताउता भएर होइन उनीहरूको बाटो चाहिँ त्यो हत्या हिंसा भए होला तर त्यो उनीहरूको चेतनाले त्यो शिलप्रति अगौरव गरेर उनीहरूले त्यो हत्या हिंसा गर्नै सक्दैन तपाईँ गर्दै गर्दैन तपाईँको तपाईँको पञ्चशीलमा पनि पानाटी पाता अदिन्नाथाना कामे सुमिताचारा मुसावादा होइन सुराब मेरो हुनुको निमित्त पनि अङ्ग चाहिन्छ नि अब तपाईँको हातबाट कुनै प्राणी मर्ने बित्तिकै तपाईँको प्राणी हिंसा भयो भन्ने हुँदैन होइन त्यो हिंसा हुनुको निमित्त तपाईँको चेतना कस्तो छ तपाईँको नियत कस्तो छ खराब छ कि नियत कस्तो छ त्यो कार्य गर्दै गर्दाखेरि त्यो कार्यमा तपाईँको कस्तो गर्छ तपाईँको शिलगुणहरूमा तपाईँको चाहिँ गौरव छ कि छैन आए, के को मतलब सिल बिल होइन त्यसरी चाहिँ तपाईँको सिललाई नै अवज्ञा गरेर सिलगढी धर्मको नै महत्त्व नबुझेर सिलगुरु धर्मलाई नै तपाईँको वास्ता नगरिकन उनीहरूबाट त्यस्तो कार्य हुँदैन उनीहरू चाहिँ निर्वाणको बाटोमा निर्वाणगामी भइसकेको हुनाले निर्वाणभन्दा तपाईँको सुगति र निर्वाणभ भन्दा अपाय दुर्गतिमा झर्ने उनीहरूको बाटो कर्म हुँदैन अब सिलगुना धर्म मात्र होइन अन्य कर्म पनि हुँदैन उनीहरूको नेटमा खोट हुँदैन अब नेटमा खोट हुँदैन अब कसै कहिलेकाहीँ तपाईँको गाली गर्दाखेरि कसैले मनै दुख्ने गरी गाली गर्यो भन्लान् तर त्यो गालीमा पनि उसलाई उपकार गर्ने नै हुन्छ श्रोतापन्नहरूको त्यसरी चाहिँ नेत खराब हुँदैन उनीहरूको भनेको मतलब सिलगुना धर्मप्रति श्रद्धा आस्था गौरव राखेर सिलगुणा धर्मले उनीहरूले सुरक्षित गर्दै लान्छन् उनीहरू सिलगुडा धर्महरूप्रति उनीहरूको नेट कहिले पनि खराब हुँदैन किन उसको मार्ग निर्वाणगामी भएको कारणले गर्दाखेरि उसको बाटो सुनिश्चित भइसक्यो त्यो त्यो बाटोबाट ऊ अलग हुँदै हुँदैन भन्ने अर्थ लाग्छ बासुको बुझ्नु भयो है त्यस श्रोतापन्न भइसकेको व्यक्ति पञ्चमहा पाप गर्दैन तपाईँको गमन र शिक्षा तपाईँको कहिले पनि छोड्दैन सिलगडो धर्मप्रति आदर सत्कार गरेर उनीहरूले सिललाई आरक्षण गर्दै उनीहरू अगाडि बढ्छ कहिले पनि अपाय दुर्गतिमा झर्नै पर्ने कर्म उनीहरूबाट हुँदैन हुनै सक्दैन श्रोतापन्न भइसकेपछि यसरी उनीहरूको आचरण अगाडि बढ्छ तपाईँको कस्तो छ अब तपाईँको कस्तो छ हेर्नु पर्यो अब कोही मान्छेहरू के भइरहेको छ कसो भइरहेको छ त्यो त्यो पनि यसरी चाहिँ श्रोतापन्नको गुण तपाईँको श्रोतापन्नको मार्ग आचरण कर्म हेरेर हामीले ठ्याक्कै थाहा नभए पनि अनुमान चाहिँ गर्न सकिन्छ यो व्यक्ति चाहिँ अब श्रोतापन्न हो भन्ने कुराको हामीलाई ज्ञान हुनसक्छ अनुमान हो तर सत्य थाहा पाउनको निमित्त त आफू पनि श्रोतापन्नै हुनु पर्यो नि त फेरि होइन र त्यस्तो हुन्छ ल त उपासकुबास गर आजको लागि यति नै गरौँ नौ पनि बजिसकेको छ आज मलाई अलिकति बाह्रली लागिरहेको छ पानीको चाहिँ खानु पर्यो अब यो लाइभ डेस न गर्दा पानी खानु भएन अप्ठ्यारो हुन्छ होइन मजा हुँदैन भनेर नखाएको अब अलिकति खाइदिएपछि चिसो पानी एउटा चास्सा खाएपछि त्यो निको भयो ल त उपासको बाज गरेर तपाईँहरू पनि निर्वाण पनि छ बाटो पनि छ त्यो निर्वाणको धोका पनि खोलिसक्यो निर्वाण बताइदिने तथाको त भगवान् शास्त्रको धर्म पनि छ तर तपाईँ त्यो बाटो अनुसार हिँड्नु भएन भने तपाईँ पनि निर्वाण पुग्दैन तर भयो भने तपाईँ पक्का पुग्छ यही जन्ममा पुग्छ ल सकिन्छ भने यही जन्ममा पुग्छ के जन्म मार्ग पनि भइहाल्यो अनि प्रकट रूपमै छ मार्ग पनि प्रकट रूपमै छ भने त मार्ग निर्देशन गर्ने भगवान् बुद्धको भगवान् बुद्ध साक्षा साक्षात् भगवान् बुद्धका चेलाहरू त छन् नि यहाँ अहिले छैन छैन र छ नि त्यो भगवान् बुद्धकै देशनालाई अहिले हामीले त्यो देशना गरिरहेको त्यो मार्ग प्रशस्त गरिरहेको भनेपछि त सबै चिज तपाईँसँग छँदा छँदै पनि निर्वाण पुगेन भने कसको दोष तपाईँकै दोष किन दोष तपाईँले सही मार्ग हिँड्नु भएन भने तपाईँकै दोष सही मार्ग हिँड्नु भएन भने दोषै भएन तपाईँले निर्वाण पुगे या त सक्यो त त्यसैले हामी सही मार्गमा सही तरिकाले सही समयमा हिँडौँ सही मार्गमा सही तरिकाले सही समयमा हिँडौँ अवश्य अब, पनि पुगिन्छ र सम्पूर्ण दुःखबाट मुक्त पनि भइन्छ भन्ने सन्देश दिँदै आजको देशमा मैले टुङ्ग्याउन चाहन्छु देशमा सुन्नुभयो धेरै धेरै साधुवाद छ धेरै धेरै साधुवाद छ र आजको लागि चाहिँ पुण्य पुण्यानुभव गरौँ यो पुण्यको अनुभवले श्रद्धे गुरु र न्यानो पुण्यको मात्री बन्दी लगायत श्रद्धागुरु र साधा उप बेहौँ लगाएर सम्पूर्ण पुरुजनहरूमा देवता आउनुहोस् सत्य प्राणे तपाईँ हामी सबैका विदय जन भएका बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस् र आजको दिन सबैको जे होस् मङ्गल होस् कल्याण होस् तपाईँहरू पनि तपाईँ पनि निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भन्दै भवतु सब इदाङ नो न्याति तु न्यातयो इदाङ नो ज्ञातिना होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु सुखितावन्तु ज्ञातौ एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं शब्देवानुमोदन्तु शब्दसम्पत्तिसिद्धि या ඒතාාවතාచ අයි සබතం පු्य සంපදం සතා నుමෝදන්තු සබసපති සිදಯ ඒතාාවතාच अමහි සබතంපු्य සంපදంේ भूතාనుමෝදන්තු සබసంපති සිද්ධියය Saadu, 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 bawat sab sabba mangalang, sabay ko sa iyo, mga los kalyanos, sabay lay, saadu ba.